वन्दना शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई सादर वन्दना। गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासकोपासिकाहरूलाई आज पनि धम्मपथका उपदेश, धर्मरस एवं जीवनोपयोगी शिक्षा धर्मोपहारको रूपमा दिन गइरहेको छु। सबैले धर्मलाई आदर गौरवका साथ राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर पनि व्यवहारिक जीवनमा उतारेर मनुष्य जीवनको खूब लाभ उठाउन सकोस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज धम्मपथ चित्तवर्ग अन्तर्गत भगवान शास्ताले दिनुभएको उपदेश दिशो दिसं यन्तं कयिरा वेरी वा पन्न वेरिनं मिच्छापणि हितं चित्तं पापियो नं ततो करे। दिसो एकजना फटाहाले, एकजना चोरले, एकजना नराम्रो चित्त वृद्धि भएको व्यक्तिले दिसं एक मित्रलाई आरोप लगाउने चोरलाई, आफ्नो अति नै हितैषी भएको मित्रलाई कुनै चोरले, कुनै फटाहाले, कुनै नराम्रो चित्त वृद्धि भएको व्यक्तिले आरोप लगाउँछ भने वा त्यो आरोप लगाउने व्यक्तिलाई देशवा देख्यो भने यन्तं कयिरा विनाश गर्नु, त्यो व्यक्तिले मेरो मित्रलाई यसरी गाली गर्ने भनेर त्यो व्यक्तिले त्यो व्यक्तिलाई कतिसम्म बिगार गर्न सक्छ त भन्दा यो जीवनमा मात्र सक्छ। मिच्छापणि हितं अकुशल कर्मपथहरूमा नराम्रोसँग राखिएको चित्तं मनले नङपुरीसँग त्यस प्रकारको मनसाय भएको व्यक्तिलाई ततो त्यो एउटा चोरले अर्को चोरलाई जति दुःख दिने हो, कष्ट दिने हो, त्यो भन्दा पनि पापियो धेरै जीवनसम्म कुमार्गमा पुर्याइरहन्छ, नराम्रो ठाउँमा पतन बनाइराख्छ। वेरी वा पन्न वेरी नङ, कुनै एक शत्रुले अर्को शत्रुलाई देख्दा के गर्छ? त्यो शत्रुलाई हानि नोक्सानी, त्यो शत्रुलाई, त्यो बैरीलाई, त्यो विद्रोहीलाई दुःख दिने प्रयास गर्नु भनेको त्यो यस जीवनमा मात्रै हुन्छ। हात भाँचिदेला, खुट्टा भाँचिदेला, यहाँसम्म कि त्यो व्यक्तिलाई मारिदेला, है त्यतिसम्म विनाश गर्न सक्छ अरे। तर मिच्छापणि हितं चित्तं, जुन चित्त भन्ने मन चाहिँ अकुशल कर्मपथहरूमा नराम्रोसँग लागिराखेको छ, नराम्रोसँग राखेको छ भने त्यस प्रकारको नराम्रो मनसाय भएको, नराम्रो चित्त वृद्धि भएको व्यक्तिलाई बैरीले बैरीलाई, दुश्मनले दुश्मनलाई जति हानि नोक्सानी गर्ने हो त्यो भन्दा पनि अझै धेरै जन्म जन्मान्तरसम्म त्यो व्यक्तिलाई पतन गराउँछ, दुःख दिन्छ। कसले भन्दाखेरि आफ्नो नराम्रो मनले, अयोनिसो मन नसिकार, नराम्रो चिन्तन भएको, नराम्रो चित्त वृद्धि भएको, नराम्रो विचारधारा भएको त्यो व्यक्तिलाई
त्यो अकुशल मनले, त्यो क्लेशयुक्त मनले, त्यो दूषित मनले 100 जन्म, 1000 जन्म, 10,000 जन्म मात्र होइन, त्यो भन्दा पनि अधिक दीर्घकालसम्म 4 अपायमा पतन गर्न सक्छ। त्यसकारणले शत्रुभन्दा पनि कुमार्गमा लागेको चित्तले प्राणीहरूलाई दुःख कष्ट दिइरहन्छ। त्यही भएर भगवान शास्त्रले यहाँनिर दिशो दिसं यन्तं कयिरा वेरी वा पन्न वेरी नङ मिच्छा पणिहितं चित्तं पापियो नङ ततो करे। शत्रुलाई जति हानि नोक्सानी गर्ने हो, त्यो भन्दा पनि अधिक मात्रामा कुमार्गमा लागेको चित्तले हानि नोक्सानी गर्दछ। एक चोरले, एक नराम्रो चित्त वृद्धि भएको, नराम्रो मनसाय भएको व्यक्तिले तो अर्को व्यक्तिलाई दुःख कष्ट दिन भनेको उसको लागि केही पनि होइन, त्यही दाउ नै हेरिरहेको हुन्छ। ऊ भन्दा आफूले नै अघि त्यो व्यक्तिलाई विनाश गर्छु, तहस गर्छु, त्यो भन्दा पहिला म नै वार गर्छु भनेर त्यो व्यक्तिलाई दुःख कष्ट दिनुभन्दा पनि अधिक मात्रामा कुमार्गमा लागेको चित्तले, कुमार्गमा लागेको मनले, क्लेशयुक्त मनले के गर्छ त भन्दा अझै धेरै हानि नोक्सानी गर्छ भन्ने ती कुराहरू सधर्म प्रेमी उपासकोपासिकाहरू उदाहरणहरू धेरै छन्। कुमार्गमा लागेको चित्तले प्राणीहरूलाई 100,000, 10,000, लाख, करोड जन्मभन्दा पनि पछिसम्म छाया एवं अनुपायिनी, छाया सरी भएर पछ्याइरहेर जहाँ जहाँ अनुकूल, जहाँ जहाँ मौका पाउँछ त्यहाँ त्यहाँ त्यो अकुशलले फल दिनै रहन्छ। अरहन्तहरूलाई पनि छाड्दैन, अन्तिम भवसम्म पनि त्यो कुमार्गमा लागेर एकपटक तपाईँ हामीहरूले त्यो कुकार्य गर्यौँ भने पश्चिम भौविक अन्तिम जीवनधारी, अन्तिम देहधारी प्राणीहरूलाई पनि दुःख कष्ट दिनै रहन्छ। त्यसमा पनि अद्वितीय सम्मा सम्बुद्ध भगवान शास्ताको पनि ज्वलन्त उदाहरणहरू जुन 12 विपाकहरू मध्ये हामीहरू लिन सक्छौँ। त्यो के हो त भन्दाखेरि बोधिसत्वले पनि पारमिता गुणधर्महरू पुरा गर्दै आउने क्रममा मिच्छा पणिहितं चित्तं, अकुशल कर्म पथमा नराम्रोसँग राखेको त्यो मनको कारणले, त्यो चित्त वृद्धिको कारणले है चिन्चा मानविका, सुन्दरी परिव्राजिका आदि आदिको त्यो आरोपहरू, त्यो लान्छनाहरू सहनु परेका ती कारणहरू के हो त भन्दा त्यो परपूर्व कालमा, त्यो पूर्व जन्ममा आफूले गरी आएका ती कर्मका विपाकहरू हुन् भनेर सधर्म प्रेमी उपासकोपासिकाहरूले राम्ररी स्मरण गरिराख्नु पर्यो। यसमा सधर्म प्रेमी उपासकोपासिकाहरूलाई एक दुईटा उदाहरण, ज्वलन्त उदाहरण हेरौँ। जुन कि एउटा बैरीले अर्को बैरीलाई, एउटा चोरले अर्को चोरलाई जति दुःख कष्ट, जति हानि पुर्याउँछ त्यो भन्दा पनि हानि नोक्सानी भनेको नराम्रो चित्तले, नराम्रो मनले, नराम्रो विचारले, कुविचारले तपाईँ हामीहरूलाई त्यसरी चाहिँ जन्म जन्मान्तरसम्म दुःख दिन्छ भन्ने हाम्रा आनन्द स्तवीरको जीवनीलाई थोरै हेरौँ। परपूर्वकालको जीवनीलाई आयुष्मान आनन्द स्तवीर भनेका पदमोत्तर भगवान शास्ताको पादमूलदेखि पारमिता
गुणधर्महरूलाई पुरा गर्दै आउनु भएको हो। र साथै बोधिसत्व सिद्धार्थ कुमारकै जन्म भएको दिनमा उहाँको पनि जन्म भएको भन्ने कुरा सबैलाई विदितै छ। उहाँ भिक्षु भई भगवान शाक्यमुनि गौतम बुद्धको सधैँ सेवा शुश्रूषा गर्ने उपस्थापक भई बक्सिन्थ्यो। र भाइ आनन्दको विशेषता भनेको सुनेको कुरा सबै मेमोराइज गर्न सक्ने, सम्पूर्ण कुरालाई स्मरण गर्न सक्ने, त्यस प्रकारका व्यक्ति यसरी त्यति भगवान शास्ताको वा भगवान शास्ताले दिनुभएको त्यो उपदेशहरूलाई याद गर्न सक्ने भएकोले नै उहाँलाई धम्म भण्डागारिका, धर्मको भण्डार भनेर पनि भनिन्छ। र भगवान शास्ताको परिनिर्वाण पश्चात अरहन्त मार्ग ज्ञान, फल ज्ञान समेत प्राप्त गरेर सम्पूर्ण जन्म जीवन दुःख संसारबाट मुक्त हुनुभयो। त्यस्ता भाइ आनन्द स्थिवितले पनि पूर्व जन्ममा धेरै दुःख भोग गरी आउनु भएको थियो। किनभने एक जन्ममा उहाँ अकुशल कर्मपथमा लाग्नु भएको थियो। धेरै पूर्वको कुरा हो। राजगीर नगरमा यी आनन्द हुने व्यक्ति, भावी आनन्द हुने व्यक्ति एक सुनारका पुत्र भएर जन्मेका थिए। सुनार भन्ने बित्तिकै सुन चाँदी हीरा मोती रत्नहरू धन सम्पत्तिहरू प्रशस्तै हुने भए। त धन सम्पत्ति प्रशस्त हुने व्यक्तिमा धन सम्पत्तिको अभिमान हुने नै भयो। नहुने व्यक्तिको त अभिमान हुन्छ, के भयो सम्पत्ति नभए पनि म आफ्नो गरेर खाएको छु, कोसँग डराउनु पर्यो र भन्ने यस प्रकारका कुराहरू निर्धनी व्यक्तिले त धाक लगाउँछ भने सम्पत्तिले परिपूर्ण भएको व्यक्तिको कुरा त अब नगरौँ। हुन त हामी पञ्चाङ्ग वन्दना गर्नेको अर्थमा पनि यो सम्पत्तिको अभिमानलाई झार्नको निम्ति पनि 5 अङ्गले छोएर वन्दना गर्ने गर्छौँ। त यस्तो भएको हुनाले उनी धेरै उदण्ड स्वभावका थिए भनिन्छ। अरूलाई दुःख दिने, अर्काको छोरी चेली मातु रखित पितु रखित आदि कसैको अधीनमा भएका, कसैले रक्षा गरेका दिदी छोरी चेलीहरूसँग व्याभिचार गर्ने गर्दथे। व्याभिचार गरेको त्यो कुकर्मले गर्दा आनन्द हुने व्यक्ति त्यो सुनारको जीवनबाट मृत्यु भएर 4 अपाय दुर्गतिमा, 4 अपाय दुर्गति भने बित्तिकै त्यहाँ सुख भन्ने छैन। दुखै दुख, दुखै दुख, दुखै दुख। ठुलो दुःख भोग गरे भनेर भनिराख्नु परेन। दुखै दुःख मात्रै छ, सुख रत्ती पनि छैन। नरकमा दुःख भोग गरिसकेपछि फेरि उनी पशु योनिमा आउँदाखेरि पनि खसी हुनु पर्यो। त्यस जन्मबाट पनि मुक्त भई उनी लगभग 5-6 पटक पशु योनिमा जन्मे। त्यो पशु योनिमा जन्मिँदाखेरि विभिन्न प्रकारको दुःख,
कष्टहरू भोग्नु पर्यो। त्यति मात्र हो त भन्दाखेरि लगभग 14 पटक चाहिँ स्त्रीको भावमा पनि उत्पन्न भए। 1-2 पटक नपुंसकको रूपमा 1-2 जीवन यसरी बिताउनु पर्यो। एक जीवनमा त्यो चित्तलाई संयम गर्न नसक्दा, दमन गर्न नसक्दा, सही प्रकारको योनिसो मनसिकार नहुँदाखेरि के भयो त भन्दाखेरि एक जीवनमा गरेको त्यो कुकर्म मिच्छा प्रणिहितं चित्तं भइदियो नि। अकुशल कर्म पथमा नराम्रोसँग राखिदिए। त्यो मनले गर्दाखेरि उनले धेरै समयसम्म 4 अपाय दुर्गतिमा समय बिताए। मनुष्य लोकमा आउँदाखेरि पनि स्त्रीको रूपमा आउनुपर्ने बाध्यता भयो त्यो कर्मले। अब कुनै बैरीले, कुनै शत्रुले दुःख दियो भने हामीहरूलाई 1 पटक, 2 पटक, 3 पटक अथवा एक जीवन दुःख दिन सक्छ, उसले सताउन सक्छ। त यो जीवन पश्चात त्यो कुन लोकमा पुग्छ, आफू कहाँ पुगिन्छ, यसैमा समाप्त हुन्छ, राखिदिउँ। तर हामीहरूको नराम्रो चित्त वृद्धिले, नराम्रो मनसायले, नराम्रो सोच विचारले तपाईँ हामीहरूको मनमा उत्पन्न भएको त्यो अकुशल कर्मपथले गर्दाखेरि जन्म जन्मान्तरसम्म दुःख दिइरहन्छ। काम वासनामा भुली मिथ्याचार कर्म गरिएको त्यो कर्म विपाकले भाइ आनन्दलाई 6-7 पटक पशु योनिमा, 14 पटक नारी योनिमा, 1-2 पटक नपुंसक योनिमा यसरी भएर आउनु पर्यो। देवलोकमा उत्पन्न हुँदाखेरि पनि देव नारीको रूपमा 5 पटकसम्म जन्म लिनु भएको थियो। कुनै कुशल कर्मले भावी आनन्द हुने व्यक्तिलाई फल दिँदाखेरि उहाँ देवलोकमा उत्पन्न हुँदा पनि अप्सराको रूपमा उत्पन्न भए, देवपुत्रको रूपमा होइन। राजकुमारीको रूपमा 1 पटक जन्म लिएका थिए। रुचा राजकुमारी, अंगती महाराज की छोरी रुचा। ती महाराज पनि मिथ्या दृष्टिमा लाग्दाखेरि भविष्यमा आनन्द हुने ती रुचाले, महाराज मैले पनि, ममा पनि जाति सोरा ज्ञान छ, मलाई पनि पूर्व जन्मका कुराहरू स्मरण आउँछ, मैले 1 पटक कामेसु मिच्छाचारा एक जीवनमा गरे। त्यो एक जीवनमा कामेसु मिच्छाचारा भन्ने शिक्षा पथलाई उल्लङ्घन गरेकी हुँदा यसरी म पशु योनिमा पटक पटक भए, त्यहाँ पनि म खसी हुनु पर्यो। यसरी म नारी जीवनमा आइमाईको भवबाट आएको, यो चाहिँ मेरो अन्तिम जीवन हो महाराज, हजुर यसरी मिथ्या दृष्टिमा नलाग्नुहोस्, यी गुण ऋषिको पछि नलाग्नुहोस् भन्ने त्यसमा पनि आनन्द हुने व्यक्तिले यसरी आफ्नो त्यो 1 पटकको भूल, 1 पटकको गल्ती, अकुशल कर्मपथमा लागेको त्यो मनको कारणले मैले धेरै जन्मसम्म दुःख सहनु पर्यो भनेर भनेको कुरालाई तपाईँ हामीहरूले सम्झिनुपर्छ। यसरी धेरै पटकसम्म आइमाई भई दुःख भोग गरिसकेपछि मात्र त्यस महाजनले भनौँ ती भावी आनन्द हुने व्यक्ति फेरि पुरुष भई जन्म लिन पाए। त्यसकारण यो भगवान शास्ताको चित्तवर्गमा आएको यो धर्मोपदेश दिशो दिसं यन्तं कयिरा,
दिसो एकजना शत्रुले अर्को शत्रुलाई जति हानि नोक्सानी पुर्याउने हो, त्योभन्दा पनि अझै हानि नोक्सानी कसले पुर्याउन सक्छ त भन्दा आफ्नो अकुशल कर्मपथमा लागेको मनले। त्यही भएर यो मनलाई चित्त रखेथ मेधावी चित्तं गुत्तं सुखं वहा, ये चित्तं संयमे सन्ति मोक्षं ती मार वन्दना। भनेर भगवान शास्त्रले चित्तवर्गमा उपदेश गरे मुताबिक यो चित्तलाई दमन गर्नु नित्यन्त आवश्यकता छ। जुन जुन व्यक्तिले यो मनलाई दमन गर्न सक्छन् ती व्यक्तिहरूलाई त्यो दमन गरिएको शमन गरिएको मनबाट सुखहरू प्राप्त हुन्छ। यदि होइन र अयोनिसो मनसिकार र चित्तको बसमा परियो, मनले जे भन्छ त्यतैतिर लागिएर एक जन्म त हो अर्को जन्म कसले देखेको छ र भनेर मनमोज गर्नेतर्फ लागियो भने अहिले भाइ आनन्दले एक जीवनमा के मैले कामेसु मिच्छाचारा भन्ने शिक्षा पथलाई उल्लङ्घन गरे, मनको बसमा गएर मनको अधीनमा गएर मैले जुन गलत कार्य गरे त्यसले गर्दा मैले धेरै जन्मसम्म चिरकालसम्म चार अपाय दुर्गतिसम्म दुःख भोग गरे र मनुष्यलोक देवलोकमा आउँदा पनि नारीको भवमा उत्पन्न भए। त फेरि यहाँ हजुरहरूले प्रश्न गर्नुहोला, भन्थे मनुष्य नारी र पुरुषमा के अन्तर छ र भनेर। अन्तर छ सधर्म प्रेमी उपासक उपासिकाहरू, अन्तर छ, फरक छ। पुरुष जाति भन्दा पनि नारी जातिलाई विशेष प्रकारका दुःखहरू जो कि पुरुषले सहनु नपर्ने दुःखहरू नारी जातिले मात्र सहन गर्नुपर्ने दुःखहरू छ। त्यही भएर पुरुष हुने इच्छा गर्नु, इच्छा गर्दैमा हुन्छ त भनेर फेरि प्रश्न गर्ने ठाउँ छ। इच्छा गर्दैमा त हुँदैन, इच्छा गरेर कुशल पुण्य गर्ने हो भने, कुशल पुण्य गरेर इच्छा गर्ने हो भने पुरुष पनि हुन सकिन्छ। आफ्नो मनलाई कुशल कर्मपथमा राखेर राम्ररी कुशल कर्मपथमा राखेको त्यो कार्यले त्यो मनले यदि चिताउने हो भने पुरुष पनि हुन सकिन्छ। अहिले भाइ आनन्दको जीवनीलाई हेर्ने हो भने उनी पहिला सुनार थिए, त्यसबाट उनले अकुशल कर्मपथमा आफ्नो मनलाई राख्दाखेरि उनी अर्को भवमा चार अपायमा पुगे। त्यसपछि फेरि उनी 14 पटक जस्तो चाहिँ नारीको रूपमा र पुरुष चाहिँ नारी भएर जन्मे। अनि रुचाको जीवन, राजकुमारीको जीवन चाहिँ उनको नारीको जीवन अन्तिम थियो, महिलाको जीवन अन्तिम थियो। त्यसपछि चाहिँ फेरि उनी पुरुषकै भावमा उत्पन्न भए। त हरेक पुरुष नारी भइसकेका छन् र हरेक नारी पुरुष भइसकेका छन्। कोही पनि यस्ता व्यक्ति छैनन् त्यही भएर अझ नारीहरू चाहिँ पुरुष हुने इच्छा छ भने त हामी लोकनीतिमा या इच्छे पुरुषो नारी जाति जाति पुनः पुनः, कुनै नारी कुनै स्त्री चाहिँ बार बार जन्मै पछि चाहिँ पुरुष भएर जन्मिन चाहन्छे भने सामिकं अपचायेय इन्दं वा परिचारिका, जसरी इन्द्रका अप्सराहरूले इन्द्रलाई सेवा सुश्रूषार गर्छन् एवं प्रकारले आफ्नो श्रीमानहरूलाई आदर सम्मान गर्ने नारीहरू पनि पुरुष भएर जन्मिन्छन्। यो पनि एक पोइन्ट हो। अघिको चाहिँ कुशल कर्मपथमा राखेर पुण्य गरेर नारीले पुरुषको इच्छा गर्छन् भने पुरुष हुन्छन् र अर्को चाहिँ आफ्नो सदारप्रति सन्तुष्ट भएर आफ्नो स्वामीलाई राम्ररी सेवा गर्ने हो भने पनि
ती नारीहरू पनि पुरुष हुन सक्छन्। त सधर्म प्रेमी उपासक उपासिकाहरू दिसो दिसं यन्तं कयिरा, एक नराम्रो व्यक्तिले, नराम्रो मनसाय भएको, नराम्रो चित्त वृद्धि भएको व्यक्तिले अर्को त्यो चोरलाई, नराम्रो व्यक्तिलाई जति दुःख दिन्छ त्यो भन्दा पनि अधिकभन्दा अधिक कसले कसलाई दिने रहेछ त भन्दा नराम्ररी राखिएको, अकुशल कर्मपथमा राखिएको मनले भनेपछि अब कसले कसलाई सुधार्ने भन्दा आफूले आफ्नो मनलाई सुधार्नु सिवाय अरू यहाँ केही पनि छैन। आफ्नो मनलाई नै दमन गर्नुपर्छ, आफ्नो मनलाई नै आफ्नो अधीनमा आउने गरी अभ्यास गर्नुपर्छ, आफ्नो मनलाई नै कुशल कर्मपथमा स्थिर हुने गरी अभ्यास गर्नुपर्छ भन्ने कुरालाई सधर्म प्रेमी उपासक उपासिकाहरूले राम्ररी बुझ्नु पर्यो। त यो धर्म देशना भगवान शास्ताले कोशल जनपदे, कुशल जनपदको एक जनपदमा भनौँ न, कुशल राष्ट्रको कुशल नगरको एक जनपदमा विहारन्तो विहार लिनुभएको अवस्थामा नन्द गोपालकं, नन्द नाम गरिएको गोठालो गोपालकलाई आरभ कारण लिएर कथेसी उपदेश गरी बक्स्यो। यो उपदेश भगवान शास्ताले नन्द गोपालको कारणमा उपदेश गरी बक्सेको थियो। सावथियं, श्रावस्ती नगरमा अनाथ पिण्डिकस्, अनाथ पिण्डिक भन्ने बित्तिकै सबैलाई अवगत छ। भगवान शास्तालाई जेतवना राम विहार दान गर्ने श्रद्धावान उपासक गृहपति नो, अनाथ पिण्डिक गृहपति भन्ने बित्तिकै उनी अति नै सुसम्पन्न, जति पनि भोग सम्पत्तिहरू हुन् प्रशस्तै भएको र साथै ब्याङ्क ब्यालेन्सहरू पनि प्रशस्तै भएको र साथै उपभोग गर्ने धन सम्पत्तिहरू पनि प्रशस्तै भएको ती उपासक व्यापारी हुन्, कृषि हुन्, गाई बस्तु चौपायाहरू पाल्ने धनी हुन्। त यी नन्द भनेका कसका गोठाला हुन् त भन्दाखेरि अनाथ पिण्डिक साउजीका गाई वस्तुहरूलाई रक्षा गर्ने कवाइन। हामी अनुमान लगाउन सक्छौँ कति एउटा थियो भनेर नभनौँ। धनञ्जय सेठले विशाखा उपासिकालाई विवाह गरेर आफ्नो पतिको घरमा पठाउँदाखेरि दाइजोको रूपमा दिनुभएको गाई वस्तु कति भनेर आएको छैन। गोठको कम्पाउन्ड खोलिदिए र दाइजो दिने क्रममा, अंश दिने क्रममा छोरीलाई जब अब चाहिँ भयो गोठ बन्द गरिदियाओ भनेर गोठ बन्द गर्दाखेरि त्यो गोठको वालबाट त्यो तगारोलाई, भित्तालाई जम्प गरेर उफ्रेका गाई वस्तु मात्रै 1,60,000 थिए भनेपछि कति थिए होला? मासु खानको निम्ति होइन, पञ्चगौरस प्राप्त गर्नको निम्ति र खेती किसान गर्नको निम्ति चाहिँ परपूर्व कालमा चौपायाहरू पालन गरिन्थ्यो। भनेपछि विशाखा, मिघा र माता विशाखालाई दाइजोमा दिएका गाई वस्तुहरू मध्ये भयो अब कम्पाउन्ड बन्द गरिदियो भन्दाखेरि जम्प गरेर जाने गाई वस्तु त्यति थिए भने अनाथ पिण्डिकका गाई वस्तु कति थिए त भन्दाखेरि उनको गाई वस्तु चाहिँ काँधमा काँध मिलाएर सँगै खोलेर गौचरमा पठाउँदाखेरि 6 किलोमिटर चाहिँ भरिन्थ्यो। भनेपछि अब कति होला आफै मनन गर्नुहोस्। त यी गोपालक भन्ने, यी नन्द गोपालक भन्ने पनि गरिब दुखी हुन् त भन्दा होइनन् रे, यिनी धनी व्यक्ति हुन्।
धनी व्यक्ति हुन्, राजाको कर छल्नको निम्ति, राजालाई कर नदिनको निम्ति मान्छेलाई कर छल्न धेरै नै इन्ट्रेस्ट हुन्छ नि। भगवानको समकालीनमा पनि आज अध्ययन गर्दै जाँदाखेरि यी नन्द गोपाल भनेका यिनी सेठी राज, तर के काम गर्छन् त भन्दा अर्काको गाई रेखदेख गर्छन्। किन भन्दाखेरि राजालाई कर दिनुपर्छ भनेर। अनि भेष कस्तो धारण गरेका छन् त भन्दाखेरि पब्बजा वसेन रे, उले निगण्ठहरूको प्रव्रजित साधुको भेष धारण गरेका छन् रे सधर्म प्रेमी उपासक उपासिकाहरू। अहिले मात्र साधुको भेष धारण गरेर 2 नम्बरी काम गर्ने रहेनछन्। भगवानको समकालीनमा पनि यस्ता यस्ता धनीहरूले साधुको भेष धारण गरेर निगण्ठहरूको भेष धारण गर्ने रहेछन्। राजा बलिङ राजालाई कर दिनुपर्छ भनेर त्यो कर छल्नको निम्ति परिहरन्तो भनेको छ। राजा बलिङ परिहरन्तो, र अनि आफ्ना शाखा सन्तान आफ्ना कुटुम्बीहरूलाई रक्षति यथा सुरक्षा गरेर पालन पोषण गरे जस्तै यी नन्दगोपालले पनि महाराजलाई कर नदिन